सो हिजो एप्पल इभेन्टमा एप्पलले आफ्नो दुईवटा प्रडक्टहरू लन्च गरेको छ. तपाईँहरूले पुरै एप्पल इभेन्ट हेर्न नपरोस् भनेर हामीले यो भिडियोमा एप्पल इभेन्टको सबै टपिकहरू कभर गर्नेछौँ. सो धेरै टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो. पहिला चाहिँ हामी एप्पल वाच सिरिज 9 कुरा गरौँ. सिरिज 9 चाहिँ S9 SIP भन्ने नयाँ चिप युज गरेको छ, जसले गर्दा सिरिज 9 चाहिँ अहिलेसम्मको मोस्ट पावरफुल वाच एभर बन्न जान्छ. सिरिज 9 चाहिँ तपाईँले 2000 निट्ससम्मको आउटडोर ब्राइटनेस पाउनुहुन्छ र एप्पलले नयाँ ट्याप गर्ने फिचर्स नै लिएर आएको छ. यो फिचरले धेरै जस्तो कामहरू गर्न मिल्छ, जस्तै कल रिसिभ गर्ने, कल ह्याङ्गअप गर्ने आदि. अब चाहिँ तपाईँले सिरीसँग आफ्नो हेल्थको बारेमा कुराहरू क्वेसन गर्न सक्नुहुनेछ. अनि एप्पल चाहिँ 2030 पुरै कार्बन न्युट्रल हुने प्लानमा छ. अनि सिरिज 9 चाहिँ एप्पलको फर्स्ट जेरो कार्बन फुटप्रिन्ट प्रड्युस गर्ने प्रडक्ट हो. एप्पल अल्ट्रा वाचको कुरा गर्नुभयो भने चाहिँ अल्ट्रा 2 चाहिँ 3000 निटसम्मको अल्ट्रा ब्राइटनेस पाइन्छ, साथै 36 आवर्सको ब्याट्री लाइफ नि पाइन्छ. अनि अब तपाईँले 40 मिटरसम्मको डाइभ गर्न सक्नुहुनेछ. यसमा नि ट्यापवाला फिचर्सहरू पाइन्छ. बेसिकली एथलिट्सहरूको लागि फोकस गरेर बनाएको सिरिज हो यो. आइफोनको कुरा गर्ने हो भने आइफोन 15 र आइफोन 15 प्लसमा चाहिँ iPhone 14 Pro को A16 बायोनिक चिप हेर्न पाइन्छ, जसले गर्दा यसमा अल डे ब्याट्री लाइफ पाइन्छ. 2000 निट्स टु 1 निट्समा सफल गर्न सक्ने डिस्प्ले नि पाइन्छ विथ डाइनामिक आइल्यान्ड. क्यामरामा 48 मेगापिक्सलको मेन क्यामेरा पाइन्छ, जसमा 4K 60 FPS HDR भिडियो रेकर्ड गर्न मिल्छ. नेक्स्ट जेनेरेसन पोर्ट्रेट भनेर नि पोर्ट्रेट मोडलाई अपडेट गरेको छ. मोस्ट इम्पोर्टेन्ट, एप्पलले अब USB-C युज गर्नेछ आफ्नो प्रडक्टहरूमा. त्यसै गरी आइफोन 15 प्रो र प्रो म्याक्समा चाहिँ A17 Pro भनेर नयाँ चिप इन्ट्रोड्युस गरेको छ एप्पलले, जसमा नेक्स्ट लेभल मोबाइल गेमिङ गर्न मिल्छ. A17 Pro चिपले चाहिँ अलवेज अन डिस्प्ले र अल डे ब्याट्री लाइफ जस्ता फिचर्सलाई अझै इन्हान्स गरिदिन्छ. A17 Pro चिपले गर्दा अब कन्सोल लेभलको गेमहरू जस्तै एसेसिन क्रिड आदिहरू अब मोबाइलमा नै खेल्न मिल्छ. क्यामेरातिर फोकस गर्नुभयो भने 5X अप्टिकल जुम पाइन्छ, सुपर हाई रेजोल्युसन फोटोजहरू खिच्न मिल्छ. यसमा एउटा एक्सन बटन नि एड गरेर रहेछ. आइफोन 15 प्रो र प्रो म्याक्समा चाहिँ पुरै बडी टाइटेनियमले युज गरेको छ, जसले गर्दा आइफोन 15 प्रो सिरिज अहिलेसम्मको लाइटेस्ट आइफोन बन्न जान्छ. नेक्स्ट इयर एप्पलले भिजन प्रो नि लन्च गर्नेछ. सो आइफोन 15 प्रो सिरिजमा चाहिँ तपाईँले स्पेसियल भिडियो भनेर भिजन प्रोको लागि स्पेसल भिडियोहरू रेकर्ड गर्न सक्नुहुनेछ. फोनहरू त त्यही नै हो, लास्ट इयरको चिप र क्यामेरा मात्रै चेन्ज गरेर नयाँ चिप र क्यामेरा युज गरेको छ. तपाईँले किन्नै पर्ने जस्तो चाहिँ केही देखिनँ मैले. यदि आइफोन नै चलाउने हो भने तपाईँले पुरानो आइफोन 10 अथवा आइफोन 11 नै लिन सक्नुहुनेछ. तिनीहरूले नै ग्रेट भ्याल्यु फर मनी दिन सक्छ. सो आजको लागि यति नै. आई होप यु इन्जोयड दिस भिडियो एन्ड लर्न समथिङ न्यू. इफ यु डिड, प्लिज हिट द लाइक बटन एन्ड सब्सक्राइब टु माई च्यानल फर मोर भिडियोज लाइक दिस. अल्सो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला तपाईँलाई आइफोन 15 प्रो र प्रो म्याक्स कस्तो लाग्यो. आई सी यु इन द नेक्स्ट वान. थ्याङ्क यू. नमस्ते. जय नेपाल.